नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कहाँ प्राय साथीभाइले सोध्ने साइतको बारेमा, मुहुर्तको बारेमा। आज म यात्रा गर्दैछु, कताबाट यात्रा गर्ने, म व्यवसाय सुरु गर्न आँटेँ, कहिले सुरु गर्ने, यो काम गर्ने कि नगर्ने, विवाहको साइत जुराइदिनु होला, व्रतबन्धको साइत जुराइदिनु होला। धेरै साथीहरूले हामीलाई प्राय सोध्ने कुरा यो हो कि साइतका बारेमा, मुहुर्तका बारेमा। यसका बारेमा, यसको आधिकारिकता, प्रामाणिकता, तपाईँ हामी अहिले व्यवहारमा के कसो गर्दैछौँ, त्यो सही छ कि गलत छ कि, यो कुराकानी समग्रमा जोड्ने प्रयास गर्छौँ आज हामी। र हामीलाई अन्तिमसम्म हेरेर, कुराहरू बुझेर र यसलाई जीवनमा परिणत गरिदिनुहुन्छ भन्ने मूल मनसायका आधारमा हामीले यो विषय प्रसङ्ग जोडेका छौँ। साइत आफैमा हो के, मुहुर्त आफैमा हो के, यसलाई कसरी जीवनमा अपनाउने र यसले के फल दिन्छ, के गुण हुन्छ र यसलाई राम्रो ढङ्गमा हामीले उपलब्ध गर्न सकिनौँ, राम्रो ढङ्गमा हामीले प्रयोग गर्न सकिनौँ भने यसबाट के हानि हुन्छ, के नोक्सानी हुन्छ, यसका बारेमा समग्रमा कुराकानी जोड्ने प्रयास गर्छौँ। र साइत आफैमा एउटा कुराकानी हो। तपाईँ हामी एक व्यक्ति हौँ र काम अर्को कुराकानी हो। यसलाई तुलनात्मक रूपमा हेर्ने हो भने, उदाहरणको रूपमा हेर्ने हो भने, बिउ एउटा कुराकानी हो, मौसम अर्को कुराकानी हो र त्यसमा रेखदेख अर्को कुराकानी हो र सँगसँगै माटोको उर्वर शक्ति हुनुपर्छ। यति मध्येमा बिउ नराम्रो भयो भने, जतिसुकै राम्रो माटो भए पनि, जतिसुकै राम्रो मौसममा रोपे पनि, जतिसुकै राम्रो गरी जलमल गरे पनि हुनेवाला केही छैन। फेरि बिउ अत्यन्त राम्रो हो, मौसम खराब छ, रेखदेख राम्रो छ, एकदम अरू सबै कुरा ठिक छ, त्यो पनि हुँदैन। त्यसो हुँदाखेरि बिउ पनि राम्रो हुनुपर्छ, मौसम पनि राम्रो हुनुपर्छ र उर्वर शक्ति, माटोको उर्वर शक्ति पनि राम्रो हुनुपर्छ। फेरि त्यसमा गर्ने लगाव, हामीले स्याहार सुसार, कलमी गर्ने, गोडमेल गर्ने, मलजल गर्ने, यी कुरा, समयमा पानी लगाउने, धेरै पानी हुन नदिने, यी सबै कुरा चाहिन्छन् फसलहरू, अन्नहरू, अनाजहरू फल्नका लागि। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि यति धेरै पहलुहरू हुन्छन्। पढ्नु पर्यो, पास गर्नु पर्यो, जागिर पाउनु पर्यो, वा मस्तिष्कमा, दिमागमा नयाँ व्यवसायहरू दिमागमा आउनु पर्यो, अनि त्यो व्यवसायलाई सही गर्नु पर्यो। यति धेरै कुरा छन् नि। यस अर्थमा तपाईँ हाम्रा एक साइतहरूले यी सबै कुराको व्यवस्थापन गरून्, मानसिक रूपमा ठिक समयमा ठिक निर्णय गर्न सकियोस् भन्नका लागि हो साइतहरू हेरिएको हो। साइत भनेको तपाईँको मौसम अन्तर्गत जस्तो हो। मौसम चाहिँ सही हुनुपर्छ। अहिले एकदम राम्रो छ, आज राम्रो दिन हो, रामनवमीको दिन हो, अथवा एकदम चाहिँ शिवरात्रिको दिन हो, आज धान रोप्छु फल्छ भनेर फल्दैन। हेर्नुहोस्, फल्नेवाला छैन। हेर्नुहोस्, राम्रो दिन भनेर हुँदैन, मौसम सही हुनुपर्छ। र त्यस अर्थमा राम्रो दिन, राम्रो ढङ्गमा, राम्रो स्याहार सुसार गरेर काम गरेर हुँदैन। साइत भनेको, मुहुर्त भनेको मौसम हो। तपाईँले जुन काम गर्न खोज्दै हुनुहुन्छ नि, त्यो कामका लागि भन्ने हो। फेरि मौसम, सबै धानै रोप्नका लागि राम्रो मौसममा सबै थोक त रोप्दैनौँ नि हामी। त्यस अर्थमा मौसम चाहिँ काम विशेषले हुन्छ। विवाह गर्नका लागि कस्तो मौसम चाहिन्छ, अनि सँगसँगै व्रतबन्ध गर्नका लागि कस्तो मौसम चाहिन्छ, ज्ञान बुद्धि विवेक लिनका लागि कस्तो मौसम चाहिन्छ, अथवा यतापट्टि व्यापार व्यवसाय सुरु गर्नका लागि कस्तो मौसम चाहिन्छ, यो सबै कुरा व्यवस्थापन गरेर सबै नक्षत्र, बार, तिथि, योग, करण, मध्याह्न, मध्यरात, सूर्योदयसँग मिलाएर मौसम व्यवस्थापन गरिएको हुन्छ। अन्य कुराहरूको अलिअलि तलमाथि भयो भने पनि सही मौसममा, सही ठाउँमा, सही बिउ परिदियो भने एकदम उर्वर ढङ्गमा फसल फले जस्तै मौसम चाहिँ सही पर्नुपर्छ। पहिलोभन्दा पहिलो प्राथमिकता। अब यसमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा यो साइट यो दिनमा जुरेको छ, व्रतबन्ध यो दिन जुरेको छ, विवाह यो दिन जुरेको छ, गृह प्रवेश यो दिन जुरेको छ, व्यापार व्यवसाय सुरु गर्ने यो दिन जुरेको छ भनेर तोकेर बताएको हुन्छ। त्यो तोकेर बताएको कुरा के हो, यो कुराकानी विशेष विचार गर्नुपर्ने हुन्छ। तपाईँ हामी एउटा व्यक्ति पढ्यो होला, कोही आचार्य गरे होला, कसैले डाक्टर गरे होला, तर एउटा व्यक्तिले निकालेको साइत भन्दा पञ्चाङ्ग निर्णायक समितिका विभिन्न विद्वान विदुषीहरू, 30-35 जना विद्वान विदुषीहरू, धर्मशास्त्रका छुट्टै, इतिहास पुराणका छुट्टै, पञ्चाङ्ग प्रणेताहरू छुट्टै, अनि समाजमा प्रयोग हुने चिजहरू कसरी प्रयोग भइरहेको छन्, हाम्रो देश गाउँ ठाउँमा कसरी प्रयोग भइरहेका छन्, यी सबै कुरा विचार गरेर निकालिएको साइत अत्यन्त महत्त्वपूर्ण साइत हुन्छ। पात्रमा लेखेको साइत अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यो साइतलाई छोड्नु भनेको यो हामी मान्ने हो कि नमान्ने हो, यो बिचमा पर्छौँ। त्यस अर्थमा
पञ्चाङ्गमा लेखेको साइत नै मूल साइत हो। त्योभन्दा अन्य मेरो अमेरिकाबाट छोरो आउँदैछ, यतिखेर साइत छ अरे, यता छ अरे, यसलाई यसो यताउता मिलाउन मिल्दैन, यो सामान्य साइतमा यसो गर्न मिल्दैन, यो कुरा छोडिदिनुहोस्। अमेरिकाबाट आउने मान्छे 2-4 पटक आउला जाला, तर जीवनमा गर्ने कुरा व्रतबन्ध विवाह जस्ता कुराहरू, ठुल्ठुला महत्त्वपूर्ण कुराहरू त्यो साइतमै गर्नुपर्छ। अन्य कुराहरूलाई सब कुरा छोडिदिनुहोस्। किन ग्रहको कुरा, नक्षत्रको कुरा अनि पृथ्वीको कुरा, समयको कुरा त त्यो एउटा मान्छे कहीँबाट कतै आउँछ भनेर चुप लाएर बस्दैन नि, पर्खिँदैन नि। त्यस अर्थमा यी ग्रहहरूको व्यवस्थापन चाहिँ व्यक्तिको समय, व्यक्तिको फुर्सदसँग जोडेर हुँदैन। साइत अत्यन्त महत्त्वपूर्ण कुरा हो। ज्योतिषशास्त्र मान्नु नै हुन्छ भने पात्रमा लेखेको हुबहु साइतलाई मान्नु होला। त्योभन्दा अन्य आफ्नो ढङ्गमा गर्नुपर्छ भने त किन सोधिरहनु पर्यो बेकारमा। शुभ कर्म गर्ने शुभ समयमा, हे भगवान् राम्रो कर्म गर्दैछु भन्ने सुरु गर्ने, भयो भयो भएन भएन के थाहा र, होइन। यस अर्थमा साइत ट्वाक्क साइत हुन्छ, ट्वाक्कै काम गर्नुपर्ने हुन्छ, ठिक समयमा गर्नुपर्ने हुन्छ। अर्को कुरा, अन्नप्राशन साइत हामी सुरुमा गर्छौँ, बच्चा बच्चीलाई खाना खुवाउँछौँ। यो हो के, यहाँनिर कुराकानी रहन्छ, महत्त्वपूर्ण कुराकानी रहेको छ। जस्तो बच्चालाई आमाको दुधले मात्रै अब पुग्दैन, अब अन्न अनाज खुवाउनुपर्छ भन्ने कुराकानी हो। र भोको भयो, कुपोषण भयो, होइन, खाएको चिज शरीरमा लागेन भने कुरो बिग्रिएन। त्यसो हुँदा यो अन्नप्राशन भनेको जीवनभर त्यो बच्चाले दुध खान छोडे पछाडि अब अन्न अनाज जे खान्छ नि, त्यो अन्न अनाजमा एक एक नानुकूलम त भइसजम भन्छ। ग्रह अनुकूल भएन भने, साइत अनुकूल भएन भने तपाईँका जिन्दगीभर खाएका औषधिहरू जति पनि हामी खान्छौँ नि, ती सबै औषधि हुन्, ती सबै औषधिले काम गर्दैनन्। तर यदि अन्नप्राशन सही समयमा परेको छ, सही दिशा फर्केर खानुभएको छ, विधि विधान सहित अन्नप्राशन गर्नुभएको छ भने जीवनमा खाने एक एक खानेकुरा औषधि हुन्छन्। ती औषधीय गुणले भरिपूर्ण हुन्छन्, त्यसले औषधिको काम गर्छन्। र नास्ति मूल अनौषधम यसरी बताइन्छ। यो मूल उम्रने जति पनि चिज हुन् औषधि नै हुन्। यस अर्थमा अन्नप्राशन साइत अत्यन्त सावधानीपूर्वक 120 दिनदेखि 150 दिनभित्रमा वा 5औं महिनामा छिटोभन्दा छिटो छोरी मान्छेको अन्नप्राशन गराउनु पर्ने हुन्छ। र छोरा मान्छेको 150 दिनदेखि 180 दिनभित्रमा यसलाई अथवा 6औं महिनामा छिटोभन्दा छिटो अन्नप्राशन गराउनु पर्ने हुन्छ। अन्नप्राशनका लागि तपाईँले पात्रमा हेर्नुभएको होला, मलमासले अन्नप्राशनलाई रोक्दैन, सोरश्राद्धले अन्नप्राशनलाई रोक्दैन, बृहस्पति हस्त शुक्र हस्तले अन्नप्राशनलाई रोक्दैन। बच्चो भोकाइसकेको बच्चालाई खानेकुरा खुवाइहाल्नुपर्छ। अन्य के कारणले गर्दा मेरा कुनीको मरेका छन्, काका सानीमा मामा ठुलेमा बितेका छन् भनेर हुँदैन। बितेर जाने गइसक्यो, अब जन्मिनेलाई सही समयमा खुवाउनुपर्छ। त्यस अर्थमा अरू सानातिना कुराले रोक्नेवाला छैन अन्नप्राशनलाई। 150 दिनदेखि अथवा 5औं महिनामा छोरीको, 6औं महिनामा छोराको अन्नप्राशन गराउनुपर्छ। जीवनभर स्वास्थ्य सही राख्न चाहनुहुन्छ भने अन्नप्राशनको साइत अत्यन्त महत्त्वका साथमा लिएर हेराएर अन्नप्राशन गराउनु भयो भने बच्चा जीवनभर स्वस्थ रहन्छ। यो महत्त्वपूर्ण कुराकानी रहेको छ अन्नप्राशनको कुरा। र अन्नप्राशन सही समयमा भयो भने खाएको खानकीको प्रभाव, गुण, दोष सबै व्यवस्थापन गर्न सक्ने क्षमतावान शरीर, क्षमतावान मस्तिष्क बनाउन सक्छ। यो एउटा कुराकानी। र अर्को कुराकानी के रहेको छ भने रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति पनि सही समयमा गरेको अन्नप्राशन कर्मले त्यो जागृत गरिदिन्छ, बढाइदिन्छ। भनेपछि कति धेरै महत्त्वको रहेको छ यो अन्नप्राशन साइत। हचुवाको भरमा आज राम्रो दिन हो, राम्रो मन्दिरमा लगेर खुवाइदिउँ भनेर हुँदैन। सही समयमा सही दिशा फर्केर सही व्यक्तिलाई जुरेको छ, उसलाई यता फर्केर जुरेको छ, यता फर्केर जुरेको छ भन्ने हुन्छ। त्यो भइदियो भने त्यो बच्चाले खानेकुरा पनि मन पराएर खाइदिन्छ। मन पराएर गरेको काम, मन पराएर गरेको साइत त्यो अत्यन्त राम्रो हुन्छ। यो कुरा रहेको छ। अब हामी अर्को साइतमा जान्छौँ, महत्त्वपूर्ण साइत हो व्रतबन्ध। हामी अहिले गल्ती गरिरहेका छौँ व्रतबन्धको लागि। हामी 20 वर्ष 22 वर्ष भए पछाडि व्रतबन्ध गर्न थाल्यौँ। व्रतबन्ध भनेको व्रतमा बाँधिने व्रत हो वा व्रतमा बाँधिने कर्म हो, संस्कार हो। हामी मान्छेका लागि धेरै धेरै नै किसिमका व्रतहरू रहेका छन्। लुगा लाउनु पर्ने,
यस्तो खानुपर्ने, यस्तो जानुपर्ने, यस्तो जानु नहुने। संसारका यत्रा जीवजन्तु छन्, तिनलाई कसैलाई लुगाको आवश्यकता छैन। हामी मान्छेलाई मात्रै हो कपडा लगाउनु पर्ने, छोप्नु पर्ने, होइन? अनि ज्ञान लिनुपर्ने, बुद्धि लिनुपर्ने, स्कुल जानुपर्ने, पढ्नुपर्ने, सर्टिफिकेट लिनुपर्ने मान्छेलाई मात्रै हो। अनि नाम राख्नुपर्ने, नाम पनि चम्किलो अक्षरमा राख्नुपर्ने, पुरस्कार लिनुपर्ने, मान सम्मान लिनुपर्ने मान्छेलाई मात्रै हो। नाति पनातिका लागि जोड्नुपर्ने, आफूले मात्रै खाँदा नपुग्ने मान्छेलाई मात्रै हो। यस अर्थमा हामी मान्छेका लागि चाहिँ व्रतमा बाँधिनु, यो नियममा बाँधिनु विशेष राम्रो हुन्छ। हामी पशु होइनौँ। यस अर्थमा 5 वर्षदेखि नै व्रतबन्धको लागि विशेष साइत जुर्छन्। 5 देखि 8 भित्रको व्रतबन्ध विशेष राम्रो, त्यसमा पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यसरी बताइएको छ अलग अलग कुरामा। तर जे होस् 5 वर्षदेखि नै व्रतबन्धको प्रावधान रहेको छ। यो हो के ज्ञान, बुद्धि, विवेक, व्रत, दिमागमा आएका कुरा राम्रो तरिकाले प्रयोग गर्न जानियोस् भनेर हो। अब पढ्न सुरु गर्छ 3 वर्षदेखि व्रतबन्ध गर्छ 20 वर्षमा। 3 वर्षदेखि 20 वर्षसम्म पढेको ज्ञान चाहिँ जतासुकै पोखिए पनि हुन्छ, जतासुकै प्रयोग गरे पनि हुन्छ, ब्याङ्कमा लुट्न गए पनि हुन्छ, चोरी फटाई डाका गुण्डा गरे पनि हुन्छ भन्ने कुरा होइन नि। व्रतबन्ध भनेको जानेको सिपलाई, सिकेको सिपलाई सही ढङ्गमा प्रयोग गर्ने दिमाग दियोस्, दिमाग आओस् भन्ने मूल कुरा हो। यही व्रतबन्धको अर्को नाम हुन्छ उपनयन। भित्री आँखा, 2टा नयन त छन्, अर्को भित्री आँखा चाहिँ जागोस्। यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, यस्तो योजना बनाउनुपर्छ, यति वर्ष पछाडि म यसो काम गर्छु, 5 वर्ष पछाडि म यति पढिसक्छु, 6 वर्ष पछाडि एउटा कम्पनी इस्टाब्लिस गर्छु, अर्को 4 वर्षमा त्यसलाई यतिको नेटवर्क विस्तार गर्छु, अर्को 2 वर्षमा म यसरी विस्तार गरेर यति कमाउँछु। एउटा योजना त हुनु पर्यो नि। दिमागको योजना सही होस् भन्नका लागि गरिने व्रत हो उपनयन। भित्री आँखा, भित्री योजनाको आँखा खुलाउनका लागि। अब 20 वर्षमा योजनाको आँखा खुलाइदिएर हुन्छ त? बेलामा योजनाको आँखा खुलाइदिनु परेन, उसलाई देखाइदिनु परेन बाटो, अनि पो हुन्छ त उपनयन भन्ने कुरा यो हो। यो कुरा विशेष विचार गर्नु होला। ढिलाइ व्रतबन्ध नगर्नु होला। बेलैमा गर्दा केही बिग्रिँदैन। ढिलो गरेपछि म त कपाल काट्दिनँ भन्छ, म त यस्तो उस्तो गर्दिनँ भन्छ, न मन्त्र पढ्छ न जप्छ। के रह्यो त्यो संस्कारको? देखावटी रूपमा एउटा जनै मात्रै बाँध्ने हो। कपाल काटेर यसो पहिलो कपडा लगाएर अनि फोटो खिचेर खिचिक पारेर मन्त्र सुनेर मात्रै हो र? त्यो मन्त्र त किताबमा लेखेकै छ, त्यो डोरो पसलमा पाइहाल्छ, यसो लाउँदा भइहाल्यो। तर त्यो होइन नि व्रतबन्ध भनेको। त्यो त विशिष्ट किसिमको पुरुषको अत्यन्त ठुलो, सबैभन्दा ठुलो कार्य हो व्रतबन्ध। यस अर्थमा महत्त्वपूर्ण साथमा जीवनमा यो बटुकको दिमागले सही काम मात्रै गरोस् र पढेको, जानेको, सिकेको कुरा चाहिँ सही ठाउँमा प्रयोग होस् भन्ने कुरा हो। यज्ञोपवीतम संस्कार पनि भन्छ। यज्ञको उपवीत, यज्ञको नजिकमा, देवताको नजिकमा, देवताको आशीर्वाद सहित, ग्रहको किरण सहित, समाजको आशीर्वाद सहित, कामना सहित यो व्यक्तिले काम गरोस् भन्ने कामनाका साथमा गरिएको व्रतबन्ध संस्कार हो। व्रतबन्ध संस्कारलाई बेलैमा, सही समयमा, सही साइत निकालेर गरियो भने जीवनमा त्यो व्यक्ति फटा हुन सक्दैन, चोर हुन सक्दैन, डाका गुण्डा हुन सक्दैन, ठग हुन सक्दैन। यो कुरा विशेष विचार गर्नुपर्छ। ढिलो भयो व्रतबन्ध गराउन भने यो सबै कुरा लथालिङ्ग हुन्छ। व्रतबन्ध, उपनयन र यज्ञोपवीत संस्कार यो त्यसै आएका शब्दहरू होइनन्। यो व्रतबन्धका लागि महत्त्वपूर्ण हो। यस अर्थमा अत्यन्त गम्भीर तरिकाले 5 वर्षको छोरो भए पछाडि अब व्रतबन्ध गर्नुपर्छ। अब क्या हो, कसो हो, कहिले व्रतबन्धलाई जुर्छ भनेर सोध्न थाल्दा हुन्छ। 5, 6, 7, 8मा त जुरिहाल्छ। यतिखेर गर्नुपर्छ। 8 वर्षभन्दा पछाडि गएपछि त्यो ढिलो भयो। अब ढिलो भयो, त्यो धेरै ढिलो भयो। कि उसको दिमागले कसरी योजना बनाउँछ? पढिसक्छ, जागिर पाउँदैन भन्छ, पढिसक्छ, खोइ के गर्ने यहाँ त ठाउँ पनि छैन, म त जान्छु अर्कैतिर भन्छ, होइन? दिमागमा योजना हाल्ने, उपनयन हाल्ने त्यो दृष्टि दिनु पर्यो नि पहिले बेलैमा। यो कुरा विशेष विचार गर्नु होला। यो हामीले जानेसम्म बुझेसम्म कुराकानी राख्दैछौँ। व्रतबन्धको साहित्यको ज्ञानको प्रयोगको कुराकानी हो। र सँगसँगै व्रतबन्धभन्दा पछाडिको साहित्य हो विवाह। विवाह साहित्यमा किन गर्ने, कुन हो साहित्य, विशेष कुराकानी रहन्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा के रहेको छ भने ज्योतिषशास्त्रले मुहूर्त चिन्तामणिले केटीको विवाह 8 वर्ष पर्यन्तम त्रिगुणितम अति उत्तमम भन्छ। 8 वर्ष पछाडि 3 गुणामा केटीको विवाह सबैभन्दा राम्रो। 24 वर्षमा भनेको हो। यो भनौँ 24 वर्षको नजिकमा भनेको हो। अब यतापट्टि मेडिकल साइन्स टर्मोलोजीले गुगलमा हामी तपाईँ सर्च गर्न सक्छौँ, होइन? कुन समयको बच्चा राम्रो हुन्छ भन्दा मिड 20 भन्छ।
मध्य 20 भनेको 25 वर्षमा जन्मिएको बच्चा चाहिँ एज अ मेन्टल अर फिजिकल फिटनेस चाहनुहुन्छ भने 25औं वर्षमा सन्तान जन्माउनु होला भनेर त्यहाँ लेखिएको हुन्छ। भनेपछि हेर्नुहोस् त कसरी कुरा मिलेको छ। 24 वर्षमा विवाह, 25 वर्षमा सन्तान। एकदम, किन विवाह भनेको त सन्तान सन्तति पनि हो। मैले संसार जितेँ भनेर मात्रै हुँदैन, होइन, मैले खुब धेरै प्रगति गरेँ, खुब धेरै कमाएँ भनेर मात्रै हुँदैन। सन्तान अलिकति विकलाङ्ग जन्मियो भने जिन्दगीभर पछुताउनुपर्छ। सन्तानले एक दाउमा क्यासिनोमा लगेर तपाईँले जिन्दगीभर किनेको काठमाडौँको 50वटा घर छ कि 100वटा घर छ, सबै हानिदिनु पनि सक्छ एकै रातमा, एकैचोटिमा। त्यस अर्थमा सही समयमा विवाह गर्नुपर्छ। सही समयमा गरिएको विवाहबाट सही सन्तान जन्मन्छ। सही सन्तानले तपाईँको विरासतलाई थामिदिन्छ, तपाईँको धर्म, कर्म, इच्छा, आकाङ्क्षा सबैलाई थामिदिन्छ, मान मान्यता सबै राख्दछ। यस अर्थमा सही समयमा विवाह भयो भने अन्य दोषहरू हुन्छन् नि, विवाहका दोषहरू, 2 विवाह ग्रह दोष, निसन्तान दोष, ती दोषहरू पनि जान्छ। यसरी बताइन्छ सही विवाहको हेर्नका लागि। केटी मान्छेको लागि विवाहको साइत हेर्नका लागि बृहस्पति विशेष जुर्नुपर्ने हुन्छ। केटा मान्छेको विवाहको लागि जुर्नका लागि सूर्य भगवान विशेष जुर्नुपर्ने हुन्छ। चन्द्र कुण्डली, राशि कुण्डलीबाट भन्ने कुरा हो। यो पक्ष अर्कै पक्ष हो। हामीले आज साइतको महत्त्वको बारेमा, विशेषताका बारेमा कुराकानी जोड्दैछौँ। विवाह समयमा भयो भने सन्तान सन्तति, श्रीमान श्रीमती, मेल मिलापदेखि लिएर अर्थ उपार्जनदेखि लिएर हस्तान्तरणसम्मको कुराकानीलाई विशिष्टतम तरिकाले राखेको छ। यस अर्थमा विवाहको साइत अत्यन्त गम्भीर तरिकाले हेराउनुहोला, सोध्नुहोला अनि गम्भीर तरिकाले नै ट्याक्क साइतमै गर्नुहोला। रातिको साइत छ पात्रमा लेखेको, दिउँसै जन्ती हिँडाइरहेछ, दिउँसै बेहुली अन्माइरहेको छ, यो हुँदैन। बरु चैतमा गरे हुन्छ, कार्तिकमा गरे हुन्छ, त्यो काम छैन। त्यस अर्थमा तपाईँ यदि साइत हेराउनुहुन्छ, चाहनुहुन्छ भने ठ्याक्क साइतमा काम गर्नु, ठ्याक्क साइतमा हवन गर्नु, ठ्याक्क साइतमा लगनगाँठो गाँच्नु, त्यो कुराकानी हो। पार्टी त तपाईँ भोलि दिनुहोस्, पर्सि दिनुहोस्, संसारका ठुल्ठुला होटलहरूमा दिनुहोस् कि जेसुकै गर्नुहोस्, होइन। तर विवाह भनेको कुरा श्रीमान श्रीमती, बुवा आमा, 2-4 जना परिवारका मान्छे बसेर ठ्याक्क साइतमा गर्नुभयो भने विशेष राम्रो। रिसेप्सन दिने कुरा, पार्टी दिने कुरा अलग कुरा हुन्, किन दाम्पत्य जीवन त पटक पटक गर्ने कुरा होइन नि, धेरै पटक विवाह गर्ने कुरा होइन नि। ठ्याक्क साइतमा काम गर्न भ्याइन्छ भने, साथीभाइ इष्टमित्र बोलाउने होइन भने परिवार मात्रै बसेर विवाह गर्ने, अरू काम भोलि पर्सि गर्दा हुन्छ, 2-4 दिन पछि गर्दा हुन्छ पार्टी दिने काम। यो कुराकानी हामीले जोड्यौँ। र सँगसँगै जीवनमा एउटा 2टा 3टासम्म घर बनाउँछौँ होला हामी, होइन। अब कोही मान्छे व्यावसायिक छ र बनाउँदै बेच्दै गर्दैछ भने अर्कै कुराकानी हो। तर धेरै पटक गर्ने कुरा होइन। घर निर्माण गर्ने साइत पनि घर केका लागि निर्माण गरेपछि त्यहाँ बस्न पाइयोस्, घाम पानीबाट जोगियोस्, सन्तान सन्ततिको भरण पोषण गर्न पाइयोस् भनेर बृहत वास्तुमालामा लेखिएको छ। गृहको प्रयोजन, घरको प्रयोजन सँगसँगै शान्ति होस्, अमन चयन होस् भन्ने कुरा पनि त हुन्छ नि। घर चाहिँ दह्रो न दह्रो छ तर मनमा पीडा भएन, पुगेन भनेर त हुँदैन। त्यस अर्थमा मनमा शान्ति, आराम र मजबुतीका लागि, सबैका लागि गृह निर्माणको कुराकानी हो। पात्रमा दिएको गृह निर्माण साइत, शिलान्यास साइतलाई व्यवस्थापन गर्नुभयो, ट्याक्क मिलाएर तपाईँले घर बनाउनु भयो भने त्यसमा अत्यन्त राम्रो हुन्छ। प्रगति, उन्नति, सोच, दिमाग सबै कुरा घरका सबै मेलमिलापसँग जोडिएर घर निर्माणको महत्त्व राखिएको हुन्छ। ठ्याक्क यहाँ एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भने शरण परेको दिन अथवा श्रवण नक्षत्रको दिनमा यदि तपाईँले काठ काटेर ल्याएर डुँड बनाउनु भयो अथवा घार बनाउनु भयो भने त्यो घारमा मोहरी बस्नेवाला छैन। कुनै विधि अपनाउनुहोस्, तपाईँले प्रयोग गर्नुहोस्, श्रवण नक्षत्रको दिनमा बनाएको घारमा मोहरी बस्दैन भनेपछि त्यसले साइत विचार गर्छ। हेर्नुहोस्, मोहरीले साइत विचार गर्छ। तपाईँले झुक्क्याएर बसाउनु भयो भने पनि बस्नेवाला छैन। यस अर्थमा घर त्यसले त साइत हेर्छ, कति धेरै दुःख गरेर बनाउँछ त्यसले मह। हामी आफ्नो दुःखलाई सञ्चित गर्ने, मह जसरी सञ्चित गर्छ नि त्यसले थोरै थोरै 1 लिटर मह जम्मा गर्नका लागि एउटा मोहरीलाई पृथ्वीको 7 पटक जति परिक्रमा गर्नुपर्छ अरे यदि त्यसको यात्रालाई जोड्ने हो भने। भनेपछि कति धेरै श्रम गरेर त्यसले अलिअलि गर्दै थुपारेको हुन्छ मह।
त्यस्तै तपाईँले कति धेरै श्रम गरेर तपाईँले घर बनाउनु भएको हुन्छ, कति धेरै श्रम गर्नुहुन्छ त्यो थुप्रियोस्, जोगियोस्, बसोस्, आत्मसन्तुष्टि होस्, स्वास्थ्य राम्रो होस् भन्नका लागि गरिएको घरमा हेलचेक नै गर्ने कुरा होइन। अत्यन्त महत्त्वपूर्ण ढङ्गमा गृह निर्माणको साइत हेर्नुभयो भने राम्रो हुन्छ। ट्वाक्क समयमा शिलान्यास गर्ने, ट्वाक्क समयमा जग राख्ने, घर बनाउने, त्यति भएपछि तपाईँ बसेको मान्छेलाई सबैमा मेलमिलाप, सबैमा आनन्द, सबैमा प्रगति, उन्नति, सबैमा निरोगिता, त्यो सबै कुरा एकैचोटि आउँछ। यो महत्त्वपूर्ण साइतको बारेमा कुराकानीमा जोड्यौँ। र सँगसँगै व्यावसायिक प्रतिष्ठानहरू सुरुवात गर्ने साइत हुन्छ, पात्रमा लेखिएको हुन्छ, दोकान खोल्ने साइत, व्यावसायिक प्रतिष्ठान गर्ने साइत, धैर्यतासँग जोडेर कुराकानी हुन्छ। त्यो मौसम, यो सबै साइत भनेको मौसम, कुन काम गर्न कुन समयमा राम्रो हुन्छ भनेर दिएको मौसमको कुराकानी हो। र तपाईँले व्यवसाय सुरु त गर्नुहुन्छ, 2 महिनापछि खोइ भएन, यो त व्यापार हुँदैन जस्तो लाग्यो, छोडिदिनु जस्तो लाग्न थाल्यो भने, अल्छी लाग्न थाल्यो भने काम छैन। यस अर्थमा मौसम यति धेरै विचार गरेर बनाइएको हुन्छ कि यो व्यावसायिक प्रतिष्ठान साइत गर्ने बेलामा तपाईँलाई ऊर्जा आइरहोस्, जाँगर आइरहोस्, नयाँ नयाँ सोच आइरहोस् दिमागमा, यो सबै कुरा विचार गरेर बनाइएको हुन्छ। व्यावसायिक प्रतिष्ठान सुरु गर्नका लागि यो विशेष विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण साइत हुन्छ गर्भाधान गर्ने साइत। कतिखेर गर्भ राख्ने भन्ने कुरा यो पूर्वीय दर्शनमा साउने पानी छल्नु भनेर बताइन्छ। विवाहको पहिलो वर्षको पहिलो साउन महिना छलेपछि श्रीमती माइतमा पठाउने, श्रीमान घरमा बस्ने। ठ्याक्क साउने पानी छलिसकेर भदौमा श्रीमती घरमा आएपछि ठ्याक्क गर्भधान भयो भने ट्याक्क वैशाखमा जन्मिन्छ। उच्चको सूर्य भएको बेलामा जन्मिएको बच्चा चाहिँ उच्च पद, उच्च प्रतिष्ठा, उच्च आकाङ्क्षा, उच्च मनोभावना, सबै कुरा उच्च हुन्छ भनेर यति धेरै विचार गरेर यो विभिन्न नियमहरू बनाइएको हुन्छ हामी कहाँ। यो सामान्य कुरा होइन। र गर्भधारण गर्ने क्रममा विशेष गरेर 16 श्राद्धमा नगर्नु, ग्रहण लागेको बेलामा नगर्नु, अनि बृहस्पति शुक्र अस्त भएको बेलामा नगर्नु, व्रतमा बसेको बेलामा नगर्नु, लामो यात्रामा गएको बेलामा नगर्नु, डराएको बेलामा नगर्नु, यति धेरै कुरा गरिएको हुन्छ कि ती सबै कुराहरूले शरीरमा, दिमागमा, मानसिकतामा कमजोर भएको बेलामा गर्भ रह्यो भने कमजोर बच्चा जन्मन्छ भनेर महाभारतको पाण्डु जन्मिने कुरा, धृतराष्ट्र जन्मिने कुरा अनि विदुर जन्मिने कुराको गर्भधारणको व्यवस्थापनसँग जोडेर कथाहरू आउँछ, ताकि खुसी खुसी रहनु, रमाइलो अवस्थामा रहनु, योजनाबद्ध तरिकाले अब हामी सन्तान जन्माउँछौँ भनेर योजनाबद्ध तरिकाले गर्भधारण गर्नु र सोधेर गर्दा झन् राम्रो। अहिले कुन दशा चल्दैछ, श्रीमतीको कुन दशा चल्दैछ, आफ्नो कुन दशा चल्दैछ, कुन बेलामा गर्भ राखेको सन्तान चाहिँ निरोगी पनि हुन्छ, हृष्टपुष्ट सँगसँगै मानसिक, शारीरिक सबै कुरामा उत्कृष्ट जन्मन्छ भनेर विश्व प्रकाशक सन्तान जन्माउनका लागि अत्यन्त महत्त्वपूर्ण ढङ्गमा गर्भधारण संस्कार, गर्भधारण साइत हेरेर गर्भधारण गर्नु विशेष राम्रो रहन्छ। यो अर्को महत्त्वपूर्ण कुरा। यीभन्दा बाहेकका प्राय पात्रोहरूमा लेखिएका हरेक साइतहरू, जस्तो गाउँठाउँमा भकारी भर्ने साइत हुन्छ, गाईबस्तु सार्ने साइत हुन्छ, गोठ बनाउने साइत हुन्छ, यी साइतहरू अथवा यी सबै साइतहरू चाहिँ तपाईँको मौसम हो। मौसम, सही मौसममा सही तरिकाले सही बिउ बिजन रोप्नुभयो भने त्यसले सही उत्पादन दिन्छ भनेर बनाइएको साइत हो। यदि ज्योतिषशास्त्र मान्नुहुन्छ, पूर्वीय दर्शनले ज्योतिषशास्त्रले दिएको कुरा चाहिँ विशिष्ट छ, अकाट्य छ। ग्रहणहरू पत्ता लगाउने यी ज्योतिष गुरुहरू चन्द्रको यथसाक्षिणो भनेर बताइन्छ। ग्रहणहरू पत्ता लगाउने ट्वाकै ग्रहण पत्ता लगाउने ज्योतिष गुरुहरूले विशिष्ट तरिकाले हिसाब किताब गरेर निकालेको साइत हो। म यसलाई आत्मसात गर्छु भन्ने मान्नुहुन्छ यदि भने साइतका बहु समयमा काम गर्नुहोला। मान्नै हुन्न भने त केची भन्नु र होइन, यताउता तानतुन गरेर अलि सामान्य साइट खोज्न थाल्नुभयो भने त्यो सामान्यमै गयो। भाग्य पनि सामान्य, बिक्रीपट्टा पनि सामान्य, व्यापार पनि सामान्य, सबै सामान्य, जीवनै सामान्य भयो। तर यदि विशिष्ट तपाईँ उपलब्धि चाहनुहुन्छ, विशिष्ट सन्तान चाहनुहुन्छ, विशिष्ट श्रीमान श्रीमतीको मेलमिलाप चाहनुहुन्छ भने एक साइतहरू ट्वाक समयमा गर्नुहोला। धेरै भिडभाड नगर्नुहोला। कुनै पनि फङ्सन, कुनै पनि काम कारबाहीमा अत्यावश्यक व्यक्तित्वहरू मात्रै भेला भएर पार्टी दिने काम भोलि पर्सि राखेर गर्नुभयो भने तपाईँले इहलोक परलोक, इहलोकमा सुख सुविधा मान मर्यादा सबै थोक प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा आजको साहित्यको महत्त्वका बारेमा यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ? हामीलाई के छन् सुझाव प्रतिक्रिया? हाम्रो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सँगसँगै हामी तुलसी गुरु नाम गरेको अर्को युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल आदि कुराहरू राख्छौँ र तपाईँको कुण्डली विश्लेषण पनि राख्छौँ। नेपालका विभिन्न एफएम स्टेसन, विभिन्न पत्र पत्रिकाहरूमा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ र सँगसँगै तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र सञ्चार माध्यममा हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण गराउन चाहनुहुन्छ भने गराउन सक्नुहुन्छ। निःशुल्क रूपमा हामी उपलब्ध गराउँछौँ, बरु सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। तपाईँको प्रमोसन, हाम्रो प्रमोसन, दोहोरो प्रमोसनको लागि सहकार्य गर्न सक्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। प्रविधिमा हामीलाई विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले र सँगसँगै हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला, कमेन्ट लेख्नुहोला र आगामी दिनका हाम्रा कुराहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। सम्पर्क गर्नुभयो भने ती सामाजिक कुराहरूमा पनि सहकार्य गर्दै अगाडि बढ्न सकिन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।